तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। बिहिबार सुदूरपश्चिममा 810 जनामा कोरोना पुष्टि, 17 जना संक्रमितको मृत्यु, 247 संक्रमित निको भएर घर फर्किए। धनगढीका मात्रै 118 जनामा संक्रमण। सुदूरपश्चिमका 50,000 कोरोना संक्रमितलाई सेवा दिने गरी धनगढीमा नेपाली सेनाले अस्पताल तयार गर्दै। जनशक्ति र स्वास्थ्य सामग्री खरिदका लागि सुदूरपश्चिम सरकारद्वारा 30 लाख सहयोग। भौतिक संरचना निर्माण र जनशक्ति व्यवस्थापनको अन्तिम तयारी थालिएको दावी। सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाए। निजी अस्पतालहरूले सरकारी शुल्कमै अन्य बिरामीको उपचार गर्ने। सरकारले निर्देशन दिए सेतीमा कोरोनाको मात्रै उपचार गर्न सकिने भए पनि शल्यक्रिया र डायलोसिसका जस्ता सेवा प्रदान गर्न चुनौती हुने। महामारी अझ बढ्ने हो। यो अवस्थामा गभर्मेन्टले यदि अक्सिजनको सहज आपूर्ति गर्छ भने सम्पूर्ण हस्पिटलहरूले जम्मै निजी सरकारी सबै कोभिड अस्पताल बनाएर राम्रो सेवा दिनुपर्छ। र चटकपुर राजघाट मोहना पुलको निर्माण कार्य पनि जारी। निषेधाज्ञाले प्रभावित, कामदारको कमी र सामग्रीको अभावले काम रोकिएको निर्माण कम्पनीको भनाई। लापरवाही गर्दै आएको निर्माण कम्पनीलाई निषेधाज्ञा बहाना। दिनेश खबर अब विस्तारमा। बिहिबार सुदूरपश्चिमका 7वटा प्रयोगशालामा 1723 नमुना PCR तथा 451 नमुना एन्टिजेन विधिबाट परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा दुवै विधिबाट गरेर कुल 2174 नमुना परीक्षण गर्दा 810 जनाको रिपोर्ट पोजिटिभ आएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। PCR विधिबाट परीक्षण गर्दा 712 जना संक्रमित भेटिएका छन् भने एन्टिजेन विधिबाट परीक्षण गर्दा 98 जनाको रिपोर्ट पोजिटिभ आएको छ। सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल रोटी, बैतडी अस्पताल, बझाङ अस्पताल र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 1723 नमुना परीक्षण गर्दा थप 712 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 960 नमुना परीक्षण गर्दा 369 जना, महाकाली अस्पतालमा 128 नमुना परीक्षण गर्दा 103, डडेलधुरा अस्पतालमा 100 नमुना परीक्षण गर्दा 35, टोटीमा 26 नमुना परीक्षण गर्दा 9 जना, बैतडीमा 183 नमुना परीक्षण गर्दा 88, बझाङमा 182 नमुना परीक्षण गर्दा 60 जना र अछामको कमल बजार अस्पतालमा 144 जनाको नमुना परीक्षण गर्दा 48 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म PCR र एन्टिजेन विधिबाट सुदूरपश्चिममा 1,92,686 नमुना परीक्षण गर्दा 27,470 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 15,641 जनाले कोरोना जितेका छन् भने 287 जनाको मृत्यु भएको छ। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 247 जना संक्रमित भएर निको भएका घर फर्केका छन्। पछिल्लो 24 घण्टामा कैलालीका 11, कञ्चनपुरका 4, बझाङ र अछामका 1 जना गरी कुल 17 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 960 नमुना परीक्षण गर्दा 369 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये कैलालीको धनगढीका मात्रै 188 जना रहेका छन्। यस्तै कैलालीका 101 जना र अन्य जिल्लाका 51 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताएका छन्। हाल अस्पतालमा 67 जना कोरोना संक्रमितको उपचार भइरहेको सूचना अधिकारी श्रेष्ठले बताएका छन्, जसमध्ये 5 जना भेन्टिलेटरमा, 20 जना आइसियुमा, 45 जना अक्सिजन सपोर्टमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा सेती अस्पतालबाट 4 जना निको भएर घर फर्किसकेका छन् भने थप 27 जना अस्पतालमा भर्ना भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिएका छन्। यस्तै हाल अस्पतालको इमर्जेन्सी वार्डमा 25 पुरुष र 10 महिला गरी 35 जना उपचाररत रहेका छन्।
यस्तै बिहिबार गौरीफन्टा नाका हुँदै नेपाल फर्किएका मध्ये 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार सोनाका भएर बिहिबार 700 जना भित्रिएका छन्। तीमध्ये 64 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा 12 जनामा संक्रमण पुष्टि भएको उनले बताएका छन्। नाकामा भेटिएका संक्रमितहरूलाई धनगढी स्थित कन्नारीमा स्थापना भएको क्वारेन्टाइनमा राखिने गरिएको छ। अब धनगढीको पशुपक्षी अन्वेषण प्रयोगशालाबाट पनि कोरोना भाइरसको परीक्षण हुने भएको छ। संघीय सरकारले पठाएको आरटीपीसीआर मेसिनबाट पनि कोरोना परीक्षण गरिने अन्वेषण प्रयोगशाला धनगढीका प्रमुख तपेन्द्र प्रसाद बोहराले बताएका छन्। प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर कोरोना संक्रमणको अवस्था सामान्य नहुँदासम्म अन्वेषण प्रयोगशालामा परीक्षण हुने उनले बताएका छन्। सेती प्रादेशिक अस्पतालको अनुरोध बमोजिम कोरोना परीक्षण गरिन लागेको बताइएको छ। उक्त आरटीपीसीआर मेसिनबाट दैनिक 300 नमुना परीक्षण गर्न सकिने जनाइएको छ। तर जनशक्ति अभावका कारण दुवै प्रयोगशाला सञ्चालन गर्न समस्या हुने सेती प्रादेशिक अस्पतालको प्रयोगशालाका इन्चार्ज रमेश शाहीले बताएका छन्। गत वर्ष कोरोना भाइरसको जोखिम उच्च रहेको भन्दै संघीय सरकारले प्रयोगशाला स्थापना गर्न उक्त उपकरण पठाएको थियो। सुदूरपश्चिमका 40-50 हजार कोरोना संक्रमितलाई सेवा दिने गरी धनगढीमा नेपाली सेनाले अस्पताल तयार गर्दैछ। धनगढी उपमहानगरपालिकाको बुढाडाँडीमा नेपाली सेनाले अस्पतालको तयारी अन्तिम चरणमा पुर्याएको हो। भौतिक संरचना निर्माण र जनशक्ति व्यवस्थापन तथा स्वास्थ्य सामग्री खरिदको प्रक्रियामा नेपाली सेना छ। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या दैनिक वृद्धि हुँदै गएकाले नेपाली सेनाको समेत सहयोग आवश्यक रहेको भन्दै प्रदेश सरकारले अस्पताल सञ्चालनका लागि आग्रह गरेको छ। हाल प्रदेश सरकारले नेपाली सेनाको सुदूरपश्चिम प्रीतनालाई 30 लाख रुपैयाँ अस्पताल सञ्चालनका लागि सहयोग समेत गरेको छ। सेनाले उक्त रकमबाट स्वास्थ्य सामग्री तथा जनशक्ति व्यवस्थापनमा खर्च गर्न सक्नेछ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा कोरोना संक्रमितले शैय्या पाएका छैनन्। प्रदेशको रेफरल सेती प्रादेशिक अस्पतालले प्राङ्गणमा राखेर कोरोना संक्रमितको उपचार गर्दैछ। प्रदेशमा कोरोना संक्रमण भयावह भएका बेला नेपाली सेना सुदूरपश्चिम प्रीतनाले पनि अस्पताल सञ्चालन गर्ने बताएको छ। नेपाली सेना सुदूरपश्चिम प्रीतनापति निर्मल थापा, हामीले त्यो चाप घटाउनलाई हतार गरिरहेका छौँ। यो प्रदेशमा 40-50 हजारको चाप हामीले यतातिर लिन सक्यो भने पनि राम्रो हुन्थ्यो भनेर प्रयास गरेका छौँ। सेनाको अस्पतालबाट कोरोना संक्रमितलाई उपचार दिन आग्रह गरेको सुदूरपश्चिम सरकारले 30 लाख सहयोग समेत गरेको छ। प्रदेश कोरोना कोषबाट 30 लाख दिने निर्णय गरेको बताउँदै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह, नेपाली सेनाको अस्पताल बन्दैछ बुढाडाँडीमा, त्यसको भेन्टिलेटर आइसियु लगायतको सेवा सञ्चालनका लागि आवश्यक सामग्री खरिद गर्न भनेर 30 लाख पनि दिएका छौँ। प्रदेशका अस्पतालहरूमा कोरोना संक्रमितको संख्या क्षमताभन्दा बढी रहेको भन्दै सेनाले 40-50 हजारलाई उपचार गर्न कोरोना अस्पताल सञ्चालनको तयारी थालेको बताएको हो। धनगढीको बुढाडाँडीमा निर्माण सम्पन्न भएको अस्पतालमा नेपाली सेनाले कोरोना संक्रमितलाई सेवा दिने बताएको हो। तर भौतिक संरचना निर्माणको काम पूर्ण नभएको, जनशक्ति र स्वास्थ्य सामग्रीको अभावका कारण सञ्चालनमा ढिलाइ भएको सेनाले बताएको छ। फेरि नेपाली सेना सुदूरपश्चिम प्रीतनापति निर्मल थापा, एक त निर्माण पनि पूरा भएको छैन है, अन्तिम चरणमा छ, सामग्रीहरू पनि आउने क्रममा छ, त्यसको दरबन्दी पनि पूरा गर्ने क्रममा छौँ। जनशक्तिका लागि दरबन्दी पूर्ण भएको छैन। अस्पतालका लागि आवश्यक सामग्री समेत माग गरिएको छ। सेनाले सेती प्रादेशिक अस्पतालबाट समेत कोरोना संक्रमितलाई सेवा दिँदै आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढेसँगै अस्पतालहरूमा अक्सिजन अभाव समेत हुँदा कोरोना संक्रमितहरूको उपचारमा निकै समस्या भएको छ। अक्सिजन अभावसँगै प्रदेशका सरकारी र निजी अस्पतालहरूमा कोरोना संक्रमितको उपचार गर्नुपर्ने व्यवस्थाका कारण अस्पतालहरूबाट संक्रमण फैलिरहेको आशंका गरिन थालिएको छ। सबै अस्पतालमा कोरोनाको उपचार गर्नुपर्दा अक्सिजन आपूर्तिमा असहजता भएको र उपचार गर्न आउनेबाट झन सघन रूपले संक्रमण फैलिरहेको भन्दै चिन्ता व्यक्त गरिएका छन्। यसैबीच सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल मात्रै बनाइदिए निजी अस्पतालहरूले सरकारी शुल्कमै अन्य बिरामीको उपचार गर्ने बताएका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर दिनदिनै उकालो लागिरहेको छ। कोरोना संक्रमणको दर नथामिरहेको बेला अक्सिजनको अभावले उपचारमा निकै समस्या भइरहेको छ। अहिले आएर प्रदेशका सबैजसो सरकारी र निजी अस्पतालमा कोरोनाको उपचार भइरहेको छ। यसरी कोरोना भएका र अन्य बिरामीको सँगसँगै उपचार गर्नुपर्दा संक्रमण नियन्त्रण भन्दा पनि थप सल्किरहेको आशंका गरिन थालेको छ। यसैबीच अस्पतालबाट हुने संक्रमण रोक्न र कोभिड र नन कोभिडका बिरामीको प्रभावकारी उपचारका लागि सेती प्रादेशिक अस्पताललाई कोभिड अस्पताल बनाएर अन्य बिरामीको उपचार सरकारी शुल्कमा दिन तयार रहेको बताउँछन् निजी अस्पताल संघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष जनकराज जोशी। सामाजिक विकास मन्त्रालयमा कुरा गर्दाखेरि हामी सेती प्रादेशिक अस्पताललाई कोभिड हस्पिटल बनाइदिने र त्यहाँका जति पनि बिरामी आउँछन् हामी सरकारी दर रेट पनि सम्पूर्ण हस्पिटलले गर्न तयार छौँ भनेर हाम्रो अफिसका सबै साथीहरू गएर कुरा गर्दाखेरि त्यो हुन सक्दैन भन्ने कुरा भयो। आखिर अहिले सबै निजी र सरकारी दुईटै हस्पिटलहरू सबै नै कोभिडमय भइसक्यो। अब यहाँ हामी छुट्याउनु पनि सक्दैन र लगभग समुद्र भइसक्यो। सेती प्रादेशिक अस्पताल प्रशासनले भने सरकारले गर्ने जुनसुकै निर्णय पालन गर्ने जनाएको छ। यदि सरकारले अस्पताललाई कोरोना संक्रमितको मात्रै उपचार गर्नु भन्ने आदेश गरे सो आदेशको पालना गर्न अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई कुनै समस्या नहुने भए पनि अस्पतालबाट प्रदान गरिने शल्यक्रिया, प्रसुति र डायलासिस जस्ता सेवाको व्यवस्थापनमा भने समस्या हुन सक्ने भन्छन् अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेय। मन्त्रालय लेभलबाट चाहिँ अब त्यो खालको गर्नुपर्छ भन्ने खालको निर्देशन प्राप्त भयो भने प्लस त्यो खालको म्यान पावर र व्यवस्थापन सबै गर्न सक्यो भने अब त्यस विषयमा पनि सोच्न सकिन्छ। तपाईहरु कोभिड अस्पताल भयो या कोभिडको काम गर्नुहोस् भनेर निर्देशन नै दिइहाल्यो भने त के गर्ने, हामी आफ्नो हिसाबले गर्छौँ। तर अब हाम्रो कोभिडमा इन्भल्भ नभएका कोही अब डाक्टर साहबहरू हुनुहुन्छ नि, विज्ञ डाक्टर साहबहरू, अब गाइनेकोलोजिस्टहरू हुनुहुन्छ, अब त्यसपछि अरू अन्य अब डाक्टर साहबहरू पनि हुनुहुन्छ, अब उहाँहरूको व्यवस्थापन कसरी गर्ने, कहाँ जाने भन्ने कुरा पनि। सुदूरपश्चिम प्रदेशका निजी अस्पतालहरूले सरकारले अक्सिजन ग्यासको आपूर्तिको सुनिश्चितता प्रदान गरे अस्पतालका सबै शैय्या कोरोना संक्रमितका लागि उपलब्ध गराउने बताउँदै आएका छन्। निजी अस्पतालहरूले कोभिड बाहेकका बिरामीको उपचार शुल्क सरकारले तोके बमोजिम लिने गरी व्यवस्था मिलाउन सरकारलाई भने पनि सुनवाई नभएको बताएका छन्। पुनः निजी अस्पताल संघ प्रदेश समितिका अध्यक्ष जोशी, हामीले सरकारी हिसाबले नै सरकारले दिने सुविधा सरकारले तिर्नु पर्ने रकम मात्रै हामी गर्न सक्षम छौँ भनेपछि यसमा टाउको दुखाउनु पर्ने कुरा त छैन। उहाँहरूले दिन नचाहेको त के भन्छु भने हामीलाई अक्सिजनको आपूर्ति गरिदियोस्, त्यो पनि हामीले निःशुल्क भनेको छैन, सशुल्क हामीलाई उपलब्ध गराइदियो। हामी सबै अस्पताल जसको जति शैय्या छ त्यति शैय्या बराबर सबै दिन तयार छन्। प्रदेशभर कोरोना महामारीको प्रकोपले गर्दा हरेक दिन संक्रमितको संख्या बढ्दो क्रममा छ। प्रदेशका सरकारी तथा निजी अस्पतालमा शैय्या अभावसँगै अक्सिजनको समेत हाहाकार भइरहेको बेला निजी अस्पतालहरूले प्रस्ताव गरेको विषयमा सरकारी धारणाबारे बुझ्न सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई पटक पटक फोन गर्दा समेत उठेन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। यसै सन्दर्भमा सहकर्मी नारायण अवस्थीले नै सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशीलाई सोधेका थिए। सेती प्रादेशिक अस्पताललाई कोभिड विशेष अस्पताल बनाउन माग उठिरहेको छ, यो कतिको सम्भव छ? यो बारेमा केही दिन पहिले मात्रै तपाईँको डिस्ट्रिक्ट कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीको बैठक बसेको थियो र जुन बैठकमा निजी अस्पतालका प्रतिनिधिहरू र सेती प्रादेशिक अस्पतालबाट स्वयं म आफै के अरे उपस्थित भएको थिएँ। त्यसमा व्यापक रूपमा छलफल भएको थियो र त्यो छलफलमा के अरे विभिन्न के अरे अस्पताल के अरे का साथीहरूले विभिन्न तर्कहरू पेश गर्दा सन्दर्भमा हामीले के भन्यौँ त भन्दाखेरि अहिलेको मुख्य कार्यभार भनेको जनताको के अरे बाँच्न पाउने अधिकारलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यसलाई सुनिश्चित गर्ने हो। अब त्यो सुरक्षित गर्ने क्रममा सेती प्रादेशिक अस्पताललाई यदि साँच्चै नै कोभिड डेडिकेटेड अस्पताल बनाएर त्यो के अरे प्लान सक्सेस हुने हो भने सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिको तर्फबाट हामी त्यसमा कहीँ कतै के अरे हामीले हलो अड्काउनु पर्ने प्रश्नै उठ्दैन। तर यसो भनिरहँदा सिद्धान्त त यो के अरे कुरा आफैमा के अरे उत्तम देखिए तापनि व्यवहारिक तवरले हेर्दा यसका केही जटिल कठिनाइहरू छन्। जस्तो मातृ शिशु तपाईँको त्यो सुरक्षित मातृ शिशु कार्यक्रम छ, त्यो कार्यक्रम के अरे मतलब कहाँ लगेर जाने, किन भन्दा तपाईँको प्रत्येक दिन के अरे तपाईँको 20-30वटा के अरे डेलिभरी केसहरू त्यहाँ आइरहेको अवस्था हुन्छ। उनीहरूलाई के अरे कहाँ त्यसको व्यवस्थापन गर्ने नम्बर 1। नम्बर 2 तपाईँको सामाजिक इकाइ सेवा छ, त्यो सामाजिक इकाइ सेवामा तपाईँको के अरे प्रत्येक पेसेन्टले अथवा भनौँ प्रत्येक के अरे तपाईँको के अरे असहाय
गरी तपाईँको चाहिँ जनजाति यस्ता खालका चाहिँ के अरे मान्छेहरूले तपाईँको चाहिँ 10,000 बराबरको चाहिँ के अरे उसले निःशुल्क सेवा पाउँछ। त्यो सामाजिक इकाइ सेवालाई कसरी व्यवस्थापन गर्ने, फार्मेसीलाई कसरी व्यवस्थापन गर्ने र इन्सुरेन्सलाई कसरी व्यवस्थापन गर्ने, इन्सुरेन्स बापत जो चाहिँ फ्रीमा औषधि खाइरहेका छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो पाटोलाई पनि चाहिँ हेर्नुपर्छ। किन भन्दा चाहिँ कम्प्लिटली त्यसलाई कोभिड डेडिकेटेड हस्पिटल बनायो भने चाहिँ के अरे त्यहाँ चाहिँ के अरे यी डिपार्टमेन्टहरूलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने सवालमा हाम्रो छलफल भएको थियो। पछि त्यो छलफलमा खासै चाहिँ के अरे कुनै निर्णय हुन सकेन। हामी चाहिँ के अरे फेरि पुनः छलफल गर्ने गरी भनेर चाहिँ हामी उठ्यौँ। कुनै निर्णय भइसकेको अवस्था छैन। यो विषयमा सामाजिक विकास मन्त्रालयबाट पनि थप कुराहरू बुझ्ने केही प्रयासहरू भएको छ? तपाईँहरूसँग सल्लाह भयो? मन्त्रालयबाट हामीसँग त्यस्तो कुनै कुरो भएको छैन। निजी अस्पतालहरूले राखेको प्रस्तावप्रति सेती प्रादेशिक अस्पताल सकारात्मक हो अहिलेसम्मलाई? प्रश्न निजीको प्रस्ताव र सेतीको चाहिँ के अरे समर्थन भन्नुभन्दा पनि कुरा दुवै पक्षको के हो त भन्दा भोइस अफ ह्युमेनिटीको कुरा हो र यो चाहिँ के अरे मानवतालाई चाहिँ सङ्कटमा परिरहेको बेला यो सङ्कटमा ग्रस्त अवस्थामा भएको मानवीय जीवनलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने प्रश्न भएको हुनाले यसमा चाहिँ के अरे निजी अस्पतालका चाहिँ सञ्चालक मित्रहरू पनि एकदमै चिन्तित छन्। कसरी मान्छेको चाहिँ जीवनलाई सुरक्षित साथ चाहिँ के अरे अगाडि बढाउन सकिन्छ भन्ने सवालमा र हामी पनि चाहिँ के अरे मान्छेको लागि कसरी चाहिँ बचाउन सकिन्छ भन्ने कुरामा चाहिँ के अरे चिन्तित छौँ। त्यही भएर यो कुरामा चाहिँ उहाँहरू हाम्रो फरक गर्ने प्रश्नै उठेन। उहाँहरू हाम्रो एउटै कुरा हो। प्र्याक्टिकली के डिफिकल्टिजहरू छन् ती डिफिकल्टिजहरू म्यानेज भयो भने हाम्रो साइडबाट त्यस्तो कुनै चाहिँ के अरे अवरोध छैन। तर अहिले चाहिँ कोभिड र नन कोभिडको उपचारहरू सबै ठाउँमा गरिरहँदाखेरि संक्रमण बढिराखेको छ भन्ने अनुमान त यहाँहरूले पनि गरिराख्नु भएको छ होला नि? अनुमान त अब हामीले पनि नगर्ने कुरै भएन। अब हाम्रो पनि चाहना त तपाईँको चाहिँ एउटै मात्र अस्पताल सुविधा सम्पन्न कोभिड डेडिकेटेड अस्पताल हो, त्यसमा चाहिँ कोभिड पेसेन्टहरू मात्रै जाउन्, त्यसमा अन्य चाहिँ बिरामीहरू जान नपरोस् भन्ने हाम्रो पनि चाहना हो। तर के हो त भन्दा लिमिटेड स्रोत र साधनको कारणले गर्दाखेरि मात्रै चाहिँ ती कुराहरू चाहिँ के अरे मतलब चाहिँ के अरे प्रब्लमहरू चाहिँ देखिएका हुन्। अब यो सम्बन्धमा तपाईँको चाहिँ के अरे मेरो प्रष्ट धारणा के हो त भन्दाखेरि सेती प्रादेशिक अस्पताललाई यदि कोभिड डेडिकेटेड अस्पताल बनाएर हाम्रा सेवा सुविधाहरू चाहिँ छिटो छरिटो भरपर्दो विश्वसनीय वातावरण क्रिएट हुन्छ भने व्यवस्थापन समितिको तर्फबाट कहीँ कतै अवरोध हुने अवस्था छँदै छैन। तर यो कोभिड डेडिकेटेड अस्पताल बनाउने सन्दर्भमा अन्य डिपार्टमेन्टहरू पनि सुचारू रूपले सञ्चालन हुन आवश्यक छ। उनी थिए सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशी सहकर्मी नारायण अवस्थीसँग कुरा गर्दै। धनगढीका हमाल दाजुभाइले सेती प्रादेशिक अस्पताललाई अक्सिजन खरिद गर्न 3 लाख रुपैयाँ सहयोग गरेका छन्। अस्पतालमा उपचाररत कोरोना संक्रमित बिरामीहरूलाई अक्सिजनको चरम अभाव सिर्जना भएको र ज्यान गुमाउन बाध्य भएपछि दिनेश सञ्चार गृहका प्रबन्ध निर्देशक गोपाल हमाल र दिनेश सोपका कार्यकारी अध्यक्ष देवेन्द्र हमालले सहयोग गरेका हुन्। हमाल दाजुभाइले बिहिबार अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई सो रकम हस्तान्तरण गरेका हुन्। दिनेश सञ्चार गृहका प्रबन्ध निर्देशक हमालले अब सरकारको भर नपरी आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताएका छन्। जसले जहाँबाट जे सक्छ त्यहाँबाट सहयोग गर्नुपर्ने भन्दै आफैबाट सुरुवात गरेको उनले बताएका छन्। मानवीय सेवामा सबै जुट्नुपर्ने समेत हमालको भनाइ छ। पछिल्लो समय कोरोनाको दोस्रो लहर फैलिएपछि संक्रमण र मृत्युदर विकराल रूप लिएको छ। यहाँका अस्पतालहरू संक्रमितले भरिभराउ छन्। संक्रमितहरू अक्सिजन नपाएर ज्यान गुमाउन बाध्य भएका छन्। सेती प्रादेशिक अस्पतालमा पनि अक्सिजनको चरम अभाव भएको छ। अस्पतालले सहयोगी हातहरूलाई अक्सिजन सहयोगको अपिल गर्दै आएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पाण्डेले खाली वा भरिएको सिलिन्डरका साथै अन्य सहयोग गरेर बिरामीको उपचारमा सहयोग गर्नुपर्ने बताएका छन्। निर्माणाधीन चटकपुर राजघाट मोहना पुलको निर्माण काम पनि जारी, निषेधाज्ञाले प्रभावित भएको छ। चटकपुर राजघाट मोहना पुलको निर्माण कार्य अहिले अन्तिम चरणमा छ, तर निषेधाज्ञाले निर्माण कार्य ठप्प रहेको निर्माण कम्पनीले बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएसँगै कामदारहरू पनि काममा आउन छोडेको र निर्माण सामग्रीको ढुवानीमा समेत समस्या भएपछि 4 पटकसम्म म्याद थपिँदै आएको मोहना पुलको निर्माण काम थपिएको समयमा सकिनेमा आशंका गरिएको छ। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। चटकपुर राजघाट मोहना पुल 3 वर्षमा निर्माण गरिसक्ने गरी 2071 सालमा एलाइट एडभेन्चर जेबीसँग सम्झौता भएको थियो। तर ठेकेदार कम्पनीको लापरवाहीका कारण समयमा काम सम्पन्न हुन नसकेपछि पटक पटक गरी 4 पटकसम्म म्याद थपिएको छ। निर्माण कार्य सुरु भएको 8 वर्ष पुग्न लाग्दा समेत पुल निर्माणको काम सम्पन्न हुन नसकेको हो। अहिले कोरोना रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएसँगै कामदारहरू काममा आउन छोडेको र निर्माण सामग्रीको ढुवानीमा समेत समस्या
समस्या भएपछि 4 पटकसम्म म्याद थपिँदै आएको मोहना पुलको निर्माण काम समयमा सकिनेमा आशंका गरिएको छ। निर्माण कम्पनी एलाइट एडभेन्चर जेबीका इन्जिनियर दिनेश भट्ट एउटा सानो सामानले गर्दा काम रोकिन जान्छ। त्यसैले एउटा एक्सपान्सन चाहिँ हामीसँग उपलब्ध नभएको केस छ। त्यसलाई हामीले अब काठमाडौँबाट मगाउनु पर्ने, काठमाडौँ उपलब्ध भएन भने चाहिँ इन्डियाबाट मगाउनु पर्ने केस आउँछ होइन। त्यसमा अलिकति अहिले काम ढिलो भएको कारण अहिले रोकिरहेको छ। अहिले विशेष हाम्रो ब्याकवाल काम सकिसकेको छ होइन। अहिले एक्सपान्सन चाहिँ एउटा दुईटा सेट भइसक्ने अवस्था हो। तर त्यो नभेटिएर गर्दा अहिले काम अलि होल्ड भएको छ है। मोहना पुल निर्माणको काम ठप्प रहे पनि अहिले अन्तिम चरणमा पुगेको छ। अहिले पुलको भौतिक प्रगति 95% पुगेको छ। पुलको संरचना तयार भइसकेको छ, तर फिनिसिङ, फुटपाथ र एप्रोच रोड अर्थात् पहुँच सडक बनाउने काम भने बाँकी रहेको छ। तेस्रो पटक सकिएको म्याद गत वर्षको पुसमा सकिएपछि मौखिक रूपमा 6 महिना थप गरी यही असार मसान्तसम्म निर्माण अवधि थपिएको छ। निर्माण कम्पनीलाई असार मसान्तभित्र काम गरिसक्न दबाब दिएको सडक डिभिजन कार्यालय कञ्चनपुरले बताएको छ। सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी लक्ष्मण दत्त जोशी मान्छे हेर्नु गाडी कुद्नुलाई त्यो अहिले भयो भने वर्षाको गाडी एकदमै पनि एकदमै गाह्रो भएको छ त्यहाँ वारीपारी गर्नलाई होइन। त्यही किसिमले हामीले उसलाई एकदम फोर्स गरिरहेका छौँ। 95% छ भौतिक प्रगति हो। कैलाली र कञ्चनपुरको सीमा भएर बग्ने मोहना नदीमा पुल बनाउने काम सुरु भएको 8 वर्ष पुग्न लाग्दा पनि पुल निर्माण सम्पन्न भएको छैन। कुल 120 मिटर लामो पुल निर्माणका लागि सडक डिभिजन कार्यालय कञ्चनपुर र एलाइट एडभेन्चर जेबी बीच भ्याट रकम सहित 8 करोड 42 लाखमा ठेक्का सम्झौता भएको थियो। ठेकेदारको लापरवाहीका कारण लामो समयसम्म पनि पुलको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। तर निर्माण व्यवसायीले भने गत वर्षको लकडाउन र अहिलेको निषेधाज्ञालाई कारण देखाउँदै ढिलाइ भएको बहाना बनाउने गरेको छ। समयमा पुल नबन्दा सो क्षेत्रका स्थानीयहरूले जोखिम युक्त यात्रा गर्नुपर्ने बाध्यता भने कायमै रहेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। कञ्चनपुरमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 6 मौरी फाँटामा C1 4441 नम्बरको ट्र्याक्टरले C3 प 3005 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करबाट मोटरसाइकलमा सवार सोही ठाउँका 28 वर्षीय प्रकाश रोकाया र 30 वर्षीय सुरेश जप्रेलको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी पठाइएको थियो। उपचारका क्रममा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कञ्चनपुरको महाकाली अस्पतालमा अक्सिजन आपूर्ति र कोभिड-19बाट संक्रमित बिरामीहरूको उपचारमा सहजताका लागि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्ने क्रम जारी रहेको छ। यसैबीच बिहिबार वीणा इम्पेक्सका प्रोप्राइटर तथा कञ्चनपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष मदन राज पन्तले समेत अक्सिजन आपूर्तिका लागि महाकाली अस्पताललाई 51,500 रुपैयाँ आर्थिक सहयोग गरेका छन्। उक्त रकम पन्तले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण दत्त जोशीलाई हस्तान्तरण गरेका हुन्। ड्युटीमा जारी निषेधाज्ञा लम्बिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि वैशाख 21 गतेदेखि लागू गरिएको निषेधाज्ञा जेठ 15 गतेसम्म थप गरिएको हो। निषेधाज्ञाको समयमा जिल्लामा अत्यावश्यक बाहेकका सबै सेवा सवारी साधन बन्द रहनेछन्। अत्यावश्यक सवारी साधन जस्तै एम्बुलेन्स, खाद्य तथा स्वास्थ्य सामग्री बोकेको सवारी साधन, दुग्धजन्य पदार्थ बोकेको सवारी साधन मात्रै सञ्चालन गर्न पाइनेछ। बैंक तथा वैद्य संस्थाका सवारी, दूरसञ्चार तथा इन्टरनेट र आइसोलेसनका सवारी स्पष्ट खोल्ने कागजातका आधारमा सञ्चालन हुनेछन्। जिल्लामा अब खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द रहनेछन्। खाद्य सामग्रीका पसल बिहान 6 बजेदेखि 9 बजे साँझ र बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म मात्रै खोल्न पाइनेछ। र बैतडीको सदबाजमा फेरि स्याउ फल्न थालेको छ। कुनै बेला स्याउ उत्पादनका हिसाबले परिचित सदबाजमा करिब 15 वर्षपछि स्याउ फलेको सुक्खा फलफुल विकास केन्द्र सदबाजका प्रमुख डम्बर सिंह भाटले बताएका छन्। सुक्खा फलफुल केन्द्रको नर्सरीमा गोल्डन जातिको स्याउ फल्न छोडेपछि अहिले होचो जातका स्याउ फलेको उनले बताएका छन्। करिब 80 बोटमा स्याउ फलेको छ। अब सुक्खा फलफुल विकास केन्द्रमा स्याउ खेतीलाई पनि विस्तार गर्ने योजना रहेको प्रमुख भाटले बताएका छन्। सुक्खा फलफुल विकास केन्द्रमा पहिला स्याउ फल्ने गरेको भए पनि जलवायु परिवर्तनका कारण गएको 15 वर्ष यता स्याउ फल्न छोडेको थियो। गोल्डन जातको स्याउ फल्न छोडेपछि अहिले होचो जातका 6 प्रकारका स्याउका बिरुवाहरू रोपेको सुक्खा फलफुल विकास केन्द्र सदबाजका प्राविधिक सहायक अर्जुन खड्काले बताएका छन्। पहिला जस्तो हिउँ पर्न छोडेपछि गोल्डन जातको स्याउ फल्न छोडेको र होचो जातको स्याउ रोपेपछि फल दिन सुरु भएको हो।
सुक्खा फलफुल विकास केन्द्रमा स्याउको बारी विस्तारका लागि यो वर्ष 150 बोट होचो जातको स्याउ रोपिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। बिहिबार सुदूरपश्चिममा 810 जनामा कोरोना पुष्टि, 17 जना संक्रमितको मृत्यु, 247 संक्रमित निको भएर घर फर्के। धनगढीका मात्रै 118 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिमका 50,000 कोरोना संक्रमितलाई सेवा दिने गरी धनगढीमा नेपाली सेनाले अस्पताल तयार गर्दै। जनशक्ति र स्वास्थ्य सामग्री खरिदका लागि सुदूरपश्चिम सरकारद्वारा 30 लाख सहयोग। भौतिक संरचना निर्माण र जनशक्ति व्यवस्थापनको अन्तिम तयारी थालिएको दावी। सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाई। निजी अस्पतालहरूले सरकारी शुल्कमै अन्य बिरामीको उपचार गर्ने। सरकारले निर्देशन दिए सेतीमा कोरोनाको मात्रै उपचार गर्न सकिने भए पनि शल्यक्रिया र डायलासिस जस्ता सेवा प्रदान गर्न चुनौती हुने। र चटकपुर राजघाट मोहना पुलको निर्माण कार्य पनि जारी। निषेधाज्ञाले प्रभावित। कामदारको कमी र सामग्रीको अभावले काम रोकिएको निर्माण कम्पनीहरूको भनाई। लापरवाही गर्दै आएको निर्माण कम्पनीलाई निषेधाज्ञा बहाना। यस दिनेश खबरका साथमा MetLife, तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।